नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति र केही समसामयिक विषयहरूमाथि केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, वरिष्ठ अधिवक्ता एवं गणतन्त्र प्राप्ति, लोकतन्त्र प्राप्ति र प्रजातन्त्र प्राप्तिका विभिन्न आन्दोलनहरूमा नागरिक समाजको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुभएका शम्भु थापालाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। जस्तो तपाईले प्रजातन्त्र ल्याउने आन्दोलनमा होस् या राजाको निरङ्कुशता विरुद्धको जुन लोकतान्त्रिक आन्दोलन भनौँ या पछिल्लो चरणमा 62-63 को गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। तर आजकल तपाईहरू अलि मौन जस्तो, अलि चुपचाप जस्तो हुनुहुन्छ। किन त्यस्तो भयो भन्दिनुहोस् त? सधैँभरि एउटा व्यक्तिको ले भूमिका पाइरहँदैन नारायणजी। एउटा अब म सङ्गठनमा थिएँ, नेपाल बारको सङ्गठनमा थिएँ, अनि अब पञ्चायत व्यवस्था थियो अगाडि। त्यति बेला पनि बारले आह्वान गर्यो। हामीहरू कीर्तिपुरबाट ठुलो सङ्ख्यामा, होइन, डाक्टर, प्रोफेसर, लयरहरू ठुलो सङ्ख्यामा हामीहरूले प्रहरीको एउटा कस्टडीमा हामीहरू गयौँ। अब 62-63 चाहिँ बहुदलीय संविधान आइसकेको, राजालाई संविधानको अधीनमा राखेको, तर राजा आफैले संविधानलाई नचिनेको अवस्थामा, संविधानको विपरीत कार्यहरू गरेको अवस्थामा संवैधानिक हक अधिकारहरू, त्यो पत्रकारितादेखि लिएर कानुन व्यवसायीको सङ्गठन गर्नेदेखि लिएर सारा अधिकारहरू चाहिँ एउटा निलम्बित हुन पुगेको कारणले गर्दा त्यति बेला आफूले जाने बुझेका कुराहरू गर्नुपर्छ भनेर हामीहरू अगाडि आयौँ। त्यसपछि संविधान लामो समयसम्म संविधान बनेन, संविधान बन्नु पर्दछ भन्ने सवालमा पनि यो अन्तरिम संविधानको जुन संविधान सभाको लेख्ने जुन व्यवस्थाहरू आयो, त्यसमा मलाई पनि एकजना एउटा सहभागी हुने, लेखनदासको रूपमा सहभागी हुने मौका पाएको थिएँ। त्यहाँ लेखियो पनि, संविधान सभाको लेखियो। त्यसपछि संविधान सभाको निर्वाचन भयो। त्यसपछि त्यसमा पनि हामीहरू चोबो लागेनौँ। स्वतन्त्र न्यायपालिका लगायत एउटा संवैधानिक व्यवस्थाहरू कसरी कायम रहनु पर्दछ भन्ने सवालमा हामीहरूले आफ्ना अभिमतहरू जाहेर गरिराख्यौँ। अब संविधान बन्यो। संविधान बनिसकेपछिबाट अब राजनीतिक दललाई बिना रोकटोक जनताको पक्षमा क्रियाशील हुने समय आयो। अब उहाँहरूले जनतालाई तपाईँको एउटा प्रजातन्त्र के हो त, होइन, सार्वभौम सत्ता के हो त, जनताले नै राज्य बनाउने हो, जनताको अभावमा राज्यको सृष्टि हुन सक्दैन। भूगोल त हो, तर त्यो भूगोलमा जनता त चाहियो। हेर्नुहोस्, होइन, जनता सर्वोपरि हो। त्यो भूगोलको सुरक्षा गर्ने पनि जनता हो। हेर्नुहोस्, होइन, त्यो भूगोलको सुरक्षा गर्ने जनता भएन भनेदेखि त्यसै कसैले सरकारले मैले सुरक्षा गर्छु, म सरकार बन्दछु भनेर पनि हुँदैन। त्यसकारण यसरी हेर्दाखेरि अब गणतन्त्रसम्म आउँदाखेरि अब कसैको अहमता, कसैको सर्वव्यापरिता नभएर गणतन्त्रकै सर्वव्यापकता हुन्छ। त्यो भित्र मानवीय मूल्य, मानवीय आकाङ्क्षा, समान प्रकारका आकाङ्क्षा, हिजोदेखि तपाईँका फ्यालिएका मानिसहरूलाई बिचमा ल्याउने, यी सर्वत्र कुराहरू चाहिँ अब एउटा संविधान बमोजिम र आर्थिक रूपान्तरणलाई अगाडि बढाएर अगाडि जाने भएको कारणले गर्दाखेरि हामीहरूले हस्तक्षेप गर्नुपर्ने अवस्था छैन भन्ने हो। तर त्यसमा पनि अब जहाँ हामी आफ्नो क्षेत्रमा छौँ, हामी जति बेला आफ्नो क्षेत्रमा छौँ, हस्तक्षेपकारी भूमिकाहरू
निर्वाह गरेका छौँ। हेर्नुहोस्, अब म अनि त्यो अवस्था अहिले आयो भने तपाईँलाई लाग्दैन? किनभने नागरिक समाज खास गरी तपाईँहरूलाई त अलि बढी आम मान्छेले सुन्छन् पनि, तपाईँहरूले दबाब पनि सिर्जना गर्न सक्नुहुन्छ। अहिलेको जुन अवस्था छ, यतिखेर फेरि तपाईँहरूको हिजोको जस्तो जुन भूमिका थियो, फेरि तपाईँहरू सडकमा आउनु पर्ने, तपाईँहरू बोल्नुपर्ने अवस्था भएन? अब राज्य जसरी सञ्चालन भइरहेको छ यसमा चाहिँ मैले प्रष्टै भन्नु पर्दाखेरि राज्यले जुन सरलता, जुन सुशासन दिनुपर्ने हो त्यसमा चाहिँ निरन्तर गिरावट छ, होइन? निरन्तर गिरावट छ। भ्रष्टाचारमा उन्मुख हुँदै गएको छ, होइन? भ्रष्टाचारमा उन्मुख हुँदै गएको छ। संविधानले राखेका जुन उद्देश्यहरू छन् ती उद्देश्यहरू पूर्तितर्फ छैन। त्यो कुरा राजनीतिक दलहरूका तपाईँले विवादहरूलाई हेर्नु। मैले जान्न खोजेको चाहिँ तपाईँहरू जस्ता नागरिक समाजका मानिसहरू, एक खालको चाहिँ चेतना बोकेका मान्छेहरू, बौद्धिक मान्छेहरू चाहिँ जुन दिशाहीन गतिहीन अवस्थामा सरकार दलहरू समाज दौडिरहेको बेला हामीले बोल्नुपर्ने बेला त आएको छ। त्यो म आएको छैन भन्दिनँ, होइन? बोल्नुपर्ने, अगाडि सर्नुपर्ने, अगाडि सरेर एउटा केही नभए पनि एउटा सार्वजनिक एउटा स्थानमा चाहिँ जस्तो मण्डेला भनिन्छ नि, त्यहाँ विरोध हुन्छ। त्यस्तै गरेर तपाईँको एउटा सार्वजनिक स्थानमा राज्यले गरिरहेका गतिविधिहरूको सन्दर्भमा आफ्ना धारणाहरू प्रस्तुत गर्ने भन्ने रूपबाट भए पनि प्रस्तुत गर्नुपर्ने कुरा चाहिँ आएको छ। यो कुरा तपाईँसँग म सहमत हुन्छु, होइन? अब एक्लै कराएर पनि हुँदैन। यो नागरिक समाज भनेको बडा एउटा लुज फोरम हो। हेर्नुहोस्, खुकुलो हो यो, होइन? यो भित्र यो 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 सङ्गठित पनि हुँदैन। तर ज्यादै गम्भीर अवस्था पर्यो भनेदेखि यस्तरी फेरि त्यो राजनीतिक दलको सङ्गठनभन्दा बलियो किसिमले आउँदछ। अब यो त्यस्तो प्रकारको जनशक्ति महसुस गरिएको छ। हेर्नुहोस्, महसुसै गरिएको छैन भन्ने होइन, है? होइन, सडकमा आउने त्यस्तो तयारी त यो कोभिड इत्यादिको कारणहरूले गर्दाखेरि पनि मानिसहरूलाई बाहिर आउन दिइरहेको छैन। हेर्नुहोस्, आफै पनि सतर्क हुनुपर्ने। हामी कानुन व्यवसायीहरूले पनि धेरै जुम मिटिङ गरेका छौँ। हामीहरूले धेरै जुम मिटिङ आफ्ना कानुनकै कुरालाई लिएर गरेका छौँ, आफ्नै क्षेत्रलाई लिएर गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरूले कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यसबाट गम्भीर प्रकारका चाहिँ के भनेदेखि विषयवस्तुहरू उजागर भएका छन्। हेर्नुहोस्, यो प्रजातन्त्रको सवालमा हो। स्वतन्त्र न्यायपालिका भन्ने बित्तिकै प्रजातन्त्रको एउटा मेरुदण्ड हो, होइन? यी कुराहरूमा आएका छन्, नआएको होइन। तर अब बाहिर चाहिँ अहिलेको रोग बेधाको कारणले गर्दाखेरि पनि बाहिर आउन सकिएको छैन। बाहिर आउनु पर्दछ, बाहिर आफ्ना मतहरू प्रस्तुत गर्नु पर्दछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। हुन्छ, जस्तो अब म केही समसामयिक राजनीतिक विषयहरूमा कुरा गर्न चाहन्छु। जस्तो आजको नेपाली समाज, देशको अवस्था र समग्र राजनीतिलाई चाहिँ तपाईँहरूले कसरी निहालिरहनु भएको छ? अब यो पक्ष विपक्षमा लागेको होइन। म जुन क्षेत्रमा क्रियाशील छु, मैले एउटा मापदण्ड त निकाल्नु पर्यो नि। म जुन क्षेत्र भनेर भनेको म अदालत न्यायपालिकामा क्रियाशील छु। त्यहाँ चाहिँ हिजोको जनशक्ति र आजको जुन जनशक्ति, त्यो पनि विशेष गरेर हामी जुन कानुन व्यवसायीका जनशक्तिहरू न्यायपालिकामा जुन हाबी भएका छौँ न्याय दिने क्रियामा, त्यो चाहिँ खस्कँदो अवस्थाका जनशक्तिहरूलाई लगिएको छ। केही जानिफकारलाई लगिएको होला अपवादमा, तर अपवादमा एउटा नजान्ने मान्छेलाई लानुपर्ने ठाउँमा तपाईँको यस्तो जनशक्ति लगिएको छ कि जसले न्यायको मर्म के हो, त्यो न्यायको मर्म बुझ्न सक्ने जनशक्ति छैन। हेर्नुहोस्, लगेको। त्यसकारण मैले यहाँनिर के तपाईँलाई मैले एउटा ठुलो अन्याय स्वयं न्यायपालिकामै कायम छ, न्यायाधीशमाथि नै कायम छ, होइन? न्यायलाई बोक्ने तपाईँको चाहिँ के भनेदेखि न्यायाधीश त्यहाँ छैन। मैले एउटा मापदण्ड तपाईँलाई दिनको लागि भनेको। त त्यही रूपले हेर्नुभयो भनेदेखि अब ठेक्कापट्टामा पनि त्यसै भनिन्छ। हेर्नुहोस्, होइन? ठेक्काहरू पनि अगाडि नै तपाईँको मोलतोल भएर चाहिँ के भने गरिएको हुन्छ भनेर भनिन्छ, होइन? त यो कुरामा मतलब राज्य चाहिँ भ्रष्टाचार उन्मुख छ, समाजवाद उन्मुख भनेको ठाउँमा राज्य चाहिँ यसमा तपाईँको
प्रधानमन्त्री वा कानुन मन्त्री वा तपाईँको चाहिँ के भनेदेखि नेता उपनेताहरू राजनीतिक दलका जो हुनुहुन्छ उहाँहरूले फलानले यसो भन्यो भनेर चाहिँ कटुता लिनुपर्ने कुरा छैन होइन। उहाँहरूले अब एउटा ठुलो छलफल नचलाएदेखि ठुलो छलफल चलाएर यसलाई तपाईँको केही कुराहरूलाई यी भित्रबाट होइन यी भित्रबाट हामीहरूले पुनर्व्यवस्था गर्न सकिनौँ भनेदेखि है संविधान मर्ने भनेको के हो र संविधानले आत्मसात गरेको उद्देश्यहरू पुरा गर्न सकेन त्यो बाटोमा हिँडेन। अब सत्तामा बस्ने चाहिँ हिँडिराखेको छ सत्तामा बस्ने अब के हो विकास भन्दा हिजोभन्दा आज तपाईँ र म बुढो हुन्छौँ हाम्रो उमेर जान्छ त्यो त ऊ होइन त्यो तपाईँको विकास होइन। विकास भनेको के हो त भन्नुहुन्छ नि निर्माण गर्ने ठाउँहरू बाँकी नहोस् सबै ठाउँमा निर्माण होस् मानवीय आवश्यकताहरू सम्पूर्ण पुरा होस्। सम्पूर्ण मानवीय आवश्यकताहरूलाई पुरा गर्नको लागि मैले राज्यले यो यस्ता प्रकारको कानुन लिएर आएको छ यस्ता प्रकारको त्यो कानुनको अधीनमा कार्यक्रम छ भनेर देखाउनु पर्यो। हेर्नुहोस् है मैले त्यस्तो प्रकारको कानुन सम्पूर्ण जनसमुदायलाई एउटा क्रियाशील बनाउने खालको कानुन त्यो तपाईँको खाद्यको सम्बन्धमा होस् चाहे त्यो तपाईँको तरकारीको सम्बन्धमा होस् चाहे त्यो कृषिको सन्दर्भमा होस् चाहे त्यो स्वास्थ्यको सन्दर्भमा एउटा अस्पतालको भवन बनाउने होइन त्यो अस्पतालको भवनमा चाहिने कुराहरूमा समग्र नेपाल त्यो क्षेत्रका सबै मान्छेहरूलाई तपाईँले त्यहाँ बोक्न सक्नु पर्यो। त्यहाँ तपाईँको जस्तो तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ तपाईँले अहिले सङ्केत गर्न खोज्नु भएको चाहिँ न्यायालयमा राजनीतिकरण भयो भन्ने। राजनीतिकरण पनि भयो त्यो त व्यापकै भयो जसले पनि भन्छ होइन। त्यसपछि त्यसमाथि अयोग्य मान्छेहरू भए जसले न्यायाधीश जसले न्याय बोक्न सकेको छैन। यो पहिलेदेखिको कुरा गर्दै हुनुहुन्छ यो चाहिँ के भने 2047 साल अगाडि पञ्चायतको बेलामा राजाको तपाईँको चाहिँ जुन शासन हो त्यो शासनको एउटा चाहिँ के भनेदेखि प्रत्यक्ष त्रासको दम्भ थियो स्वतन्त्र न्यायपालिका चाहिँ थिएन। प्रत्यक्ष त्रासको त्यो दम्भले के छाया सृष्टि गरेको थियो भन्नुहुन्छ नि मेरो जति बेर पनि जागिर जान सक्दछ राजाले जसलाई पनि फाल्न सक्दथे जुनसुकै न्यायाधीशलाई पनि। त्यसकारण त्यो त्रासमा त्यो आत्माकोमा जुन चाहिँ के भने त्रास छ त्यो मनमा जुन त्रास सृष्टि छ त्यसले गर्दाखेरि मानिसहरू भ्रष्टाचार गर्दैनथे र खोज्दाखेरि पनि भ्रष्टाचार नगर्ने खालका चाहिँ मानिसहरू चाहिँ खोजिन्थ्यो। त्यो भित्र मेरो भने 46 भन्दा अगाडिको बरु न्यायालय चाहिँ सफा थियो स्वतन्त्र न्यायपालिका चाहिँ थिएन तर सफा थियो। स्वतन्त्र न्यायपालिका किन थिएन त भने न्यायिक अधिकार पनि राजाकै अन्तिम थियो। ठिक छ जस्तो 46 पछाडि चाहिँ राजनीतिक व्यक्तिहरू नियुक्ति भए त्यो नियुक्ति कार्यकर्ताहरू नियुक्ति भए त्यो नियुक्ति हुँदाखेरि पनि उसमा न्यायिक सुझबुझ कति छ भनेर हेरिएन। त्यो नहेरिने मात्रा चाहिँ अब 47 सालको संविधान आइसकेपछि 48 साल दलहरूले गरे तर यसलाई रोक्नलाई चाहिँ न्यायालयको चाहिँ जुन न्यायालयको प्रधान न्यायाधीशहरूले रोक्ने हो होइन। प्रधान न्यायाधीशहरूले पनि त्यसैलाई साथ दिए भ्रष्टाचारलाई साथ दिए। प्रधान न्यायाधीशले पनि त्यस्तै अयोग्य मान्छेलाई साथ दिए। अयोग्य मान्छेलाई साथ दिइसकेपछि अयोग्य मान्छेले अयोग्य कुरा ल्याउँछ भनेपछि आम मान्छेले चाहिँ न्यायालयबाट न्याय पाउँछ भन्ने कुरा चाहिँ यो भ्रमै हो होइन। भ्रम त नभनौँ होइन त्यो भ्रम नभनौँ न्यायको लागि लडिराखिया छ तर होइन लडिराखिया छ तर न्यायमा क्रय विक्रय हुने होइन न्यायमा क्रय विक्रय भएको छ भन्ने जनआवाज चाहिँ जनमहसुस चाहिँ अत्यधिक धेरै मानिसले भन्छन् सबभन्दा बढ्ता चाहिँ भ्रष्टाचार चाहिँ जुन तपाईँले भने जस्तो लेन देनका कुराहरू एक खालको चाहिँ बिचौलियाहरू धेरै जन्मिए अदालतको न्यायाधीशहरूलाई व्यवस्थापन गर्न भनेर होइन नेपाल सरकारको र ठेकदारलाई व्यवस्थापन गर्न बिचौलिया बिचौलिया भनेर भनेको मुद्दै बोकेर हिँड्ने अरू क्षेत्रमा चाहिँ बिचौलिया धेरै भए त्यो तपाईँको चाहिँ झगडा परेको कसरी आशा गर्ने त न्यायालयबाट होइन। अब यही त प्रश्न छ त्यसको लागि आशा गर्नलाई तपाईँले खुला रूपमा जो नियुक्ति गर्दै हुनुहुन्छ त्यो पारदर्शी रूपमा छलफल चलाउनु पर्यो। त्यो मान्छेको आर्थिक हैसियत त्यो मान्छेको बौद्धिकता
उसले दिएको चाहिँ जुन देन हो उसको जुन दृष्टिकोण छ त्यसलाई तपाईँले दलहरूले चाहिँ सर्वोच्च भित्र या न्यायालय भित्र रहेको फोहोरहरू चाहिँ किन सफा गर्न चाहँदैन? होइन, उनीहरू आफै फोहोरी छन्। हेर्नुहोस्, होइन, दलका मानिसहरू आफै फोहोरी छन्। न्यायपालिकाका धेरै मान्छे, धेरै न्यायाधीशहरू चाहने पनि छन्। अघि मैले 2 किता गरेँ नि, होइन? एउटा तपाईँको चाहिँ के भनेदेखि जागिर खाएर जाने एउटा भयो, एउटा चाहिँ म बाहिर वकालत गर्यो अनि चाहिँ के भनेदेखि राजनीतिक दलको आस्थाको आधारमा नियुक्ति हुने एउटा भयो। भनेपछि त समाजका अरू अङ्गहरूमा जस्तै भन्दा पनि बढ्ता होइन, अरूमा त झन् छ नि। अब भन्नुहोस् न, जस्तो अख्तियार दुरुपयोगमा तपाईँले चाहिँ आफ्नो आस्थाको मान्छे लानुभयो, आस्थाको मान्छेहरू खोजिरहेका छ, अनि अख्तियार दुरुपयोगमा 5 जना खाली छन् भने अब कङ्ग्रेसले पनि भागबण्डामा जाने, विपक्षी दलकोले पनि भागबण्डामा लिएर जाने। पनि यसको मूल चुरो चाहिँ राजनीतिकरण भित्र पनि त्यो मैले भनेको मान्ने, त्यो मान्ने भन्ने भित्र के हुनु पर्यो तपाईँको? मान्ने भन्ने बित्तिकै त्यहाँ लेनदेनका कुरा आउँछन्। हेर्नुहोस्, यो यस्तो हो, यो विसङ्गति चाहिँ हामी मान्छेले ल्यायौँ, अख्तियार होस्, यसलाई रोक्न दलहरू किन चाहन्छ? नेताहरू पैसा, उनीहरू चाहिँ उनीहरूको दृष्टिकोणै के भयो भन्नुहुन्छ भने कसरी हुन्छ तपाईँको चाहिँ के भने सम्पत्ति कमाऊ भन्ने हो। सबै दलका सबै नेताहरू अधिकांश नभए तपाईँको सार्वजनिक प्रस्ताव ल्याएर, होइन, सार्वजनिक प्रस्ताव ल्याएर छलफल गरेर त्यसमा सहभागी भएर, होइन, कार्यक्रम ल्याउनु पर्ने हो नि त। सधैँ भनिरहेका छन् अनि बोल्न। तपाईँको दृष्टिकोणमा, तपाईँको अनुभवमा अहिलेका मूलधारका राजनीतिहरूबाट छैन। अहिले मूलधारका राजनीतिहरू त अब होइन, नेकपाको त एउटा तपाईँको अध्यक्षले अर्को अध्यक्षलाई आरोपै लगायो। सत्य असत्य त उहाँले यो होइन भन्नु पर्यो नि। किन प्रचण्ड त हिजो त्यत्रो संसद द्वन्द्वबाट जेल बसेर आउनुभएको केपी ओली त्याग गरेर आउनुभएको नेता हुनुहुन्छ, उहाँहरू सरकारको त्याग यस्तो भयो, डेलिभरी किन दिन सक्दैन? सुन्नु न, तपाईँको त्याग के हुँदो रहेछ भन्नुहुन्छ भने हिजो बिर्सिँदा रहेछन् मान्छे। सत्ता यस्तो कुरा रहेछ, होइन, सत्ता चाहिँ तपाईँको यो मैले मेरो आफ्नो विचारमा सत्तामा पुगिसकेपछि सत्ता जनताको नासो हो भन्ने होइन रहेछ। सत्तामा पुगिसकेपछि सत्ता चाहिँ मेरो शक्ति हो। सत्ता यदि नासो हुन्थ्यो, मैले बुझाउनु पर्दछ यो, होइन, मलाई यसमा चाहिँ खरो रूपमा मलाई जनताले परीक्षण गर्दछन्। उहाँहरूको अधिकार प्रयोग गर्न गएको हो नि त म जनप्रतिनिधिबाट। उहाँहरूको अधिकार प्रयोग गर्न गएको कारणले गर्दाखेरि मैले त्यो जनताको अधिकार प्रयोग गर्नु पर्दछ, त्यो मेरो कर्तव्य मात्रै हो। जनताको अधिकार चाहिँ के हो त? जनताको अधिकार चाहिँ सत्तामा गएपछि नेताहरू अन्धा भन्दा मैले सत्तामा पुगिसकेपछि शक्तिले तपाईँको चाहिँ शक्तिको जुन अहङ्कार हो त्यो आयो। नेकपाको विवादको जड के देख्नुहुन्छ तपाईँ? को अब म हेर्नुहोस्, म पार्टीको म राजनीतिक दलको उहाँहरूको सदस्य पनि होइन, होइन। अब त्यस कारणले गर्दाखेरि मैले अब उहाँहरूकोले त अब सबैभन्दा मलाई अरू कुरा छैन, देशलाई नै बन्द होइन, मलाई अरू भन्दा पनि प्रचण्ड, होइन, अध्यक्ष प्रचण्डले अर्को अध्यक्ष र प्रधानमन्त्रीलाई भ्रष्टाचारमा गम्भीर आरोपहरू लगाउनु भएको छ, होइन। भ्रष्टाचार एउटा यस्तो कुरा हो, तपाईँले अख्तियारले हेर्दैछ भनेर आफूले नहेर्नु पर्ने होइन। आफ्नो राजनीतिक दलको सदस्यले, आफ्नो तपाईँको चाहिँ सांसदले भ्रष्टाचार गरेको छ भनिसकेपछि छ कि छैन त? तम्बुजी, तपाईँ त एउटा नागरिक आन्दोलन गरेर प्रबुद्ध मान्छे, तपाईँ मलाई बताइदिनुहोस्, एउटा अध्यक्ष प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी ओली माथि त्यति जति फौजदारी होइन उहाँले गर्नुभयो भनेको छैन नि, पदमा बस्न मिल्छ मिल्दैन? होइन, उहाँ त्यो मैले भन्न मिल्दैन, त्यो उहाँले गर्नुभयो भनेर भनेको छैन, होइन। उहाँले बस्ने र नबस्ने भन्ने कुरा त केपी ओलीले बस्दिनँ भन्नुभयो भनेदेखि कि त राजीनामा दिनु पर्यो कि हटाउँछु भन्ने नि संसदीय दलको नेताबाट होइन, कानुनी नैतिक प्रश्न। अब मैले त्यो तपाईँको भन्नु नै निरर्थक हुन्छ क्या, किनभने हामीभन्दा त अहिले सारा 3 करोड जनताको एउटा बुद्धि, होइन, नेकपाका प्रथम अध्यक्षको
प्रथम र दोस्रो चाहिँ छैन भनेको छ होइन। तर पनि अहिले प्रधानमन्त्रीसँगले उहाँले जसरी बोल्नुहुन्छ मसँग बुद्धि र विवेकको कमी छैन भनेर बोल्नु भएको छ तपाईँलाई मैले भन्न खोजेँ। त्यसकारण यो बेकारको मैले खालि कति कुरा तपाईँलाई भन्न खोजेको, राजनीतिक दल हो भने राजनीतिक दलले आफ्ना सदस्यहरूले विकारयुक्त काम गरे, विकृतियुक्त काम गरे होइन भने त्यसमा तपाईँले आफूले एउटा तटस्थ प्रकारको छानबिन समिति बनाउन नसक्ने कुरा छैन। त्यो छानबिनले अख्तियारले छानबिन गर्न सक्छ सक्दैन? किन नसक्नु? अख्तियारले गरेन भनेर नि त भाइ अख्तियारले गरि पनि राखेको छ भन्ने छ, गरेन भन्ने पनि छ। अब भनौँ न एकछिनलाई त्यो रकम कलम बढाएको हो कि होइन, प्रिन्टिङ प्रेसको कसैले बोलेको बढाएको हो कि होइन, त्यो आवाज हो कि होइन त? अनि यस्तो महत्त्वपूर्ण अवसर जुन जनमत छ अब यो छोड्नुहोस्, अब यो त अब बन्ने हेर्नुहोस् अहिले तपाईँको तेस्रो वर्ष अब चौथो वर्ष सुरु भइसक्यो यो मङ्सिरबाट होइन। अब किन गुम्यो भन्ने कुरा पनि छैन। भूमिका होइन, भूमिका भनिन्छ नि, जनताको अपेक्षा एकातिर छ, यत्रो महामारी छ, यत्रो सङ्कटहरू छ। अब गर्नेले तपाईँको नगरेपछि तपाईँसँग टिभी चाहिँ छ होइन, तपाईँसँग विभिन्न प्रकारका कार्यक्रमहरू तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँ खालि गानै मात्रै बजाएर राख्नुहुन्छ भने के गर्ने त? अब तपाईँको टिभी त हो, तपाईँको के भने दृश्य हेर्न त सकिन्छ, तर समाजप्रतिको तपाईँको जवाफदेहिताले न यो कार्यक्रम गर्दै हुनु। कुरा चाहिँ जुन मौका नेकपाला थियो उहाँहरूले गर्न नचाहे भने सबैले अब यस्तो यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले गर्नुपर्ने हो भनेर भनेका छौँ, गर्नुपर्ने ठाउँमा विकृतियुक्त काम गर्नुभयो भनेर भनेका छौँ। म जुन क्षेत्रमा छु विकृतियुक्त गर्नुभयो भनेर भनेका छु। अब स्वास्थ्यको क्षेत्रमा पनि त्यसै भनेका छन्, स्वास्थ्यको विशेष भत्ता नपाएर डाक्टरहरू। अब अर्को पार्टी कुरा गरौँ, प्रतिपक्षी दलको पनि जिम्मेवार भूमिका हुन्छ। नेकपाको विवाद एकातिर छ, आम मान्छे आक्रोशित, कङ्ग्रेसबाट पनि मान्छेहरू होइन। राजनीतिक दलसँग मान्छेले त्यत्रो आशै अब राख्न छोडिसके, मलाई त्यस्तो लाग्छ। हेर्नु मैले तपाईँको राजनीतिक दलका मानिसहरूले यस्तो बोल्यो अरे भनेर त्यो सुन्न नै छोडिसके। मलाई मेरो आफ्नो विचारमा तपाईँले जस्तो तपाईँको अब देश अस्थिरतामा फसेको छ, राजावादीहरू सडकमा निस्केको छ, के भन्नुहुन्छ? अब त गणतन्त्र जान्छ होइन, गणतन्त्र त जाँदैन। गणतन्त्र जानलाई केही मान्छेहरू जुलुसमा निस्किने बित्तिकै राजा त धेरै संसारभरि राजा थिए नि, संसारभरि राजा थिए होइन। के सङ्केत गर्छ अहिले मान्छेहरू सडकमा निस्केका? मान्छेहरू तपाईँको फ्रस्ट्रेट होइन, मान्छेमा एकदम चाहिँ एउटा उत्साहको अभाव, उमङ्गको अभाव होइन। हेर्नुहोस् न धेरै लामो के यस्तो छ, महामारी छ, दसैँ र तिहारको मुखैमा मान्छेहरू भारत पसिरहेका छन्। त्यसले के देखाउँछ होइन भनेपछि मान्छेमा तपाईँको आन्दोलन, किनभने तपाईँहरू नागरिक आन्दोलनमा लागेको मान्छे गणतन्त्र ल्याउनु होइन, सबैजना आफ्ना आन्दोलनमा लागुन् होइन। मैले तपाईँको म को हुँ र दलहरूले राम्रो काम गर्न नसक्दाखेरि त कुनै पनि व्यवस्था गरिराखेको हुँदैन। अब उहाँहरू यस्तो हो नारायणजी, उहाँहरू गरिराखेको भन्नुहुन्छ, मैले गरेको छैन भने अब किन गर्नु भएन भनेर भन्ने कुरा दिन नचाहेर गर्न नचाहेर गर्नु भएन। निस्किरहेका छन्, तपाईँ के भन्नुहुन्छ? राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँ? मलाई लाग्दैन। मलाई तपाईँको तुरुन्तै गणतन्त्र ल्याउँछु भनेर गणतन्त्र आउने हो र तुरुन्तै राजा ल्याउँछु भनेर तपाईँले त यो संविधान फ्याल्नु पर्यो, अर्को संविधान लेख्नु पर्यो। गणतन्त्रात्मक पद्धतिको सन्दर्भमा राजतन्त्रात्मक पद्धति लेख्ने जनमत तयार गर्नु पर्यो। त्यसको लागि तपाईँको के हुनु पर्यो? राजनीतिक शक्तिहरू हुनु पर्यो। हेर्नुहोस्, राजनीतिक शक्तिहरू हुनु पर्यो। जसरी हिजो कम्युनिस्ट शक्तिहरू चाहिँ गणतन्त्रको लागि थिए नि, त्यस्तै शक्तिहरू हुनु पर्यो। राजनीतिक मानिसहरू सडकमा लेखेर निस्केर के हुनेवाला छ त्यसमै? होइन, मान्छे सबैभन्दा अनि जनता निस्कियो भन्छन्, त्यो जनता जस्तो तपाईँको चाहिँ बेइज्जत भएको शब्द कसैको पनि होइन। जनता निस्केको छैन पनि यिनै भन्छन्, जनता निस्केको छैन। केही मानिसहरूमा त्यो आकाङ्क्षा छ राजा ल्याउने, तर पुरा हुँदैन। जस्तो अरू नेताहरूले पनि भन्नुहुन्छ, धेरै अब तपाईँको डेनमार्कमा पनि राजा छन्, फ्यालिएकै हुन् होइन। तपाईँको नर्वेमा पनि होइन, राजा फ्यालिएका पनि छन्। राजा बडा शक्तिशाली थिए नि, शाह नै थिए तपाईँको इरानमा होइन। मार्कोस होइन, सुन्नु न, म तपाईँलाई भन्दैछु नि, राजा आफ्नै कारणले फ्यालिन्छ।
राजा जनताले शासन सत्तामा कुनै न कुनै मान्छे त तपाईँको सर्वोपरि हुन्छ यो सर्वोपरि हुने मान्छेको अभावको शासन व्यवस्थाको कल्पना नगरे हुन्छ तपाईँ र मैले हेर्नुहोस् है काहीँ न काहीँ गरेर आगामी दिनमा राजा आउने सम्भावना तपाईँ मलाई यति पनि छैन अहिले यति पनि राजनीतिक दलको विकल्प छैन तपाईलाई भने राजनीतिक दलको विकल्प संसारभरि कुनै पनि राजनीतिक फिलोसफी प्रजातन्त्रको आधारभूत सिद्धान्त मान्ने हो भने राजनीतिक दलको विकल्प हुँदैन गणतन्त्र खतरामा छैन गणतन्त्र खतरामा छैन अन्तमा एउटा प्रश्न जस्तो नेपालले जसरी खास गरी द्वन्द्व शान्ति प्रक्रिया हुँदै संविधान जारीपछि देशको चाहिँ प्रायोरिटीहरू प्राथमिकता हेरे चाहिँ स्थिरता विकास समृद्धितिर जान्छ भन्ने जुन अपेक्षा थियो नि त्यो अहिले एक खालको निराशा अस्थिरता देशमा के होला भने त्यो मान्छेले नलगेको त्यो मानिसले भने त्यो चाहिँ के प्रधानमन्त्रीले जुन टिम तयार पार्नु भएको छ त्यो टिमले डेलिभरी गर्न सकेन दिन सकेन किनभने यसमा सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा अब संसद त बसिरहेको संसद एकैछिनमा संसदको अधिवेशन समाप्त हुन्छ अब अहिले महिनौ भइसक्यो हेर्नुहोस् संसदै छैन अब संवैधानिक पदहरू तपाईँको रिक्त छ जरुरी नै छैन विद्युत प्राधिकरणको एउटा मान्छेले राम्रो गर्यो वा नराम्रो गर्यो थाहा छैन विद्युत प्राधिकरणको प्रमुखै छैन कायम मुकायम छ त यहाँ के भने प्रधानमन्त्री चाहिँ चाहिने अरू चाहिँ तपाईँको चाहिँ के भनेदेखि नभए पनि हुने तपाईँलाई मैले विद्युत प्राधिकरण भने नि त विद्युत प्राधिकरणमा अब एउटाको राम्रो मान्छेको कार्यकाल सक्यो अर्को राम्रो मान्छे छ भने ल्याइदिए भयो नि त काहीँ मुकाइमबाट चलाउने त होइन नि त यो देश यसरी नै चल्ला त अब यो देश हेर्नुहोस् यो देश राजनीति यो देश म तपाईँलाई के भन्छ आफै हिँडिरहेको छ होइन त्यो भूत भागिरहेको छ भने जस्तै गर तपाईँ हामी त्यो भूतलाई चाहिँ खोज्न हिँडिरहेका छौँ बुझ्नु भएन थाहा पनि छ भूत यहाँ छ भन्ने तर पनि जनता हिँडिरहेका छन् त्यो भूतलाई तपाईँको चाहिँ के भने भेटिन्छ खेद्नुपर्छ भनेर थाहा पनि छ होइन यो देश तपाईँको कुनै एकदम शासन सत्ताले चलेको होइन भयङ्कर उसले चलेको भन्ने छैन खानेले खाइरहेका छन् है यही अवस्थामा मैले त देखिनँ होइन अब सबैजना राजनीति मात्रै गर्ने भयो क्या यहाँ राजनीति नगर्ने भएर विवेकशील मान्छे भएर तपाईँको चाहिँ विवेकको धनी भएर हामीहरूले कुनै पनि कुरालाई मूल्याङ्कन गर्न छोड्यौँ तपाईँ र मैले विवेकको तपाईँ हामी नै जनता सबैभन्दा गए गुज्रेको त हामीलाई यति बेइज्जत बनाए जनताको नाउँमा भनेका छन् सबैभन्दा बेइज्जत भएको शब्दै जनता हो संसारभरिमा हुन्छ कार्यक्रममा आइदिनु भयो हस् धन्यवाद मलाई पनि तपाईँ हस् धन्यवाद दर्शकबिन आजको कार्यक्रम यहीँ सकिन्छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमबाट म प्रसन्ना नारायण तिवारी बिदा चाहन्छु नमस्कार